पनि फुट्ला है सर त्यो मैले अघि त्यहाँ देखेको थिएँ कि किन धुलो आयो म त हावाले भन्न लाग्यो मैले देखिरहेको थिएँ त्यो अगाडि किन हल्लियो गाडी चाहिँ खत्तम भयो होला त्यही त तपाईँले पनि है सर ठिक छ अलिअलि कम अब यस्तो पनि आयो एउटा रेकर्ड भयो नि त सर बा धुलै धुलो छ सर सबै भयो काठमाडौँमा चाहिँ के भएको नि सर यतातिर दिनु हुँदैन है सर के अरे मान्छे कति ओ सुर 15-20 मिनट कति काठमाडौँमा चाहिँ के भएको नि राम्रो घटना भयो I saw the के अरे त्यो मैले धुलो उडेको देखेँ कि तल मैले भन्नु लाग्थेँ हावाले के हो बाटोमा देखिरहेको छु म मैले ब्याट्री यता हेर्दा घरै भत्किया देखेँ कि यो घर सबै भत्किया हो है हो तल तलको कतिवटा घर भत्कियो अब त्यो काठमाडौँमा चाहिँ के भएको नि है अब 15 वर्ष अझै आइरहेको छ कुकुरहरू भुकिरहेछ है मान्छेहरू हल्ला गरिरहेछन् ओ अहिले अलिकता पनि आइरहेछ त्यो गाडी त्यस्तो हल्लेको म त गाडीको प्रब्लम होला भन्नु त्यही त धन्न यो माथि यो रुख भएको हुनाले चाहिँ अहिले के